नमस्ते, म सुरेन्द्र सुब्बा। आज चाहिँ म नयाँ ठाउँमा घुम्न जानलाई रेडी रेडी भइरहेछु। मेरो एउटा युट्युब ब्लग पनि छ, एसके माबुवाङ भनेर। म चाहिँ आज घुम्नु जाँदाखेर र बाटोमा जति पनि जे जति कुराहरू आउँछन्, जे जति ठाउँहरू राम्रा राम्रा हुन्छन्, त्यसलाई म क्याप्चर गरेर मेरो ब्लगमा चाहिँ अपलोड गर्ने कोसिस गर्छु। हामी बसन्तपुरदेखि अहिले चित्रे पुगेका छौँ र चित्रे भन्ने सानो बजारमा चाहिँ एउटा सुन्दर पोखरी निर्माण गरिएको छ, जहाँ चाहिँ खुसी लागेर देख्न गाह्रो भए पनि निकै रमणीय वातावरण छ। आज निकै हुस्से लागेको छ, तराईमा चाहिँ निकै गर्मी होला। यो ठाउँ चाहिँ निकै जाडो छ, करिब समुद्रको सतहदेखि 2300-2400 मिटरको उचाइमा पर्छ। भन्नु त भयो सर, मेरो हजार पनि आए अनि कहाँ इन्ट्री होइन रहेछ नि त यो त अनि त्यहाँ यस चिया बगानभित्र प्रवेश गर्न सक्दो मनाइ छ, पसेको पाएमा रु 2000 जरिवाना सहित सामान जफत गरिनेछ। यो चाहिँ गुराँसे टी स्टेट धनकोटा। हामी अहिले पाखरीवास बजारको चोकमा छौँ, अहिले धनकोटाको त्यो पाखरीवास नगरपालिकाको मुख्य बजार निकै विकसित छ धनकोटा आफैमा। त्यही भित्र पनि पाखरीवास पुरानो बजार मध्य पहाडीको जुन रोड छ त्यसको अलाइनमेन्ट पनि यहीँबाट हुँदै भोजपुरदेखि जान्छ। त्यसको केन्द्र भोजपुरदेखि पनि यही ठाउँमा भेटिन्छ। हामी अहिले यो पाखरीवासको संसारी सिमसार पर्यटकीय क्षेत्रमा छौँ। यहाँनिर छेउको गाडी निकै आकर्षक रूपमा चाहिँ मूर्ति बनाइएको छ। यो चाहिँ यलम्बरको मूर्ति होला नि। ल, हाम्रो टिम जम्बो छ यहाँनिर आज।
हाम्रो फोटो राम्रो आछ है ल ल छुट्नु नि आपछौं भन्ने सानो मान्छे छिकेला भनेर यसरी ठुलो मान्छेको अगाडि बस्नु पर्यो नि त फोटो सेसनलाई पनि मैले क्याप्चर गरेँ है भिडियो मार्फत कसले पेट ताने गरे देखाउनु त यो चाहिँ नर्सरी रहेछ यहाँनिर चाहिँ यो फार्म यसमा चाहिँ विभिन्न बिरुवा उत्पादन निकै गर्मी रहेछ यहाँभित्र यो ग्रिन हाउसभित्र यसरी यो घिउकुमारी लगायतको क्याक्टसहरू टाइपको खोर्सानीको बिरुवा होस् ए होइन यो त खोर्सानी त होइन यो एभोकाडोहरू त्यसै गरी विभिन्न फुलहरूको बिरुवा मनी प्लान्ट होइन यो मनी प्लान्ट त्यो चाहिँ साइट्रस प्रजातिको रहेछ कागती सुन्तला टाइपको आफ्नै हो यो के राम्रो फुल फुलेछ नि त असारी जस्तो हो यतापट्टि चिया बगान छ घुम्नलाई चाहिँ निकै मनमोहक नै देखिन्छ निकै राम्रो छ आज मौसम पनि खुलेको छ बाहिरबाट आन्तरिक पर्यटकहरू आउने क्रम जारी नै छ यहाँनिर चाहिँ यसरी चाहिँ यो चाहिँ धनकुटा चाहिँ विशेष गरी चाहिँ एभोकाडोको प्रसिद्ध क्षेत्र पनि हो एभोकाडो चाहिँ यो चाहिँ अङ्गुर अङ्गुर यो तेजपत्ता तेजपत्ता त्यो अङ्गुर हो यो चाहिँ मैले चिनिने चाहिँ के हो नि यसको यो चाहिँ सल्लाट प्रजातिको सानो बिरुवा रहेछ होइन गमला सहितको थियो राम्रो छ हाम्रो साथीहरूले यहाँनिर चाहिँ इन्डोर प्लान्ट भइसक्यो निकै गर्मी छ कुनामा चाहिँ अङ्गुर रहेछ नि उप यो त मकर कान्छी होइन यो रातो रातो साथीहरू चाहिँ ग्रिन हाउसदेखि बाहिर निस्किनु भएको छ निकै गर्मी छ भन्दैछ भित्र हल्का मौसम पनि त्यस्तै छ अनि यो तपाईँ दार्जिलिङको टी स्टेटमा जानुभयो घरहरू होइन टी स्टेट त पर त्यो एउटा रक क्लाइम्बिङ गर्नेदेखि अलिक पर्दैन छ होइन खतरा रक गार्डन भन्ने पनि छ नि ए ट्री हाउस पनि रहेछ त्यहाँ ल ट्री हाउस रहेछ तल बोटिङ पनि रहेछ निकै रमाइलो रहेछ त यो ठाउँमा त म पहिलोचोटि आउँदैछु त हाम्रो साथीहरूको चाहिँ फोटो सुटिङ छ निकै निकै राम्रो छ साथीहरू चाहिँ पुरै हेरेर मक्ख हुनुहुन्छ यो ठाउँ सर्प छ यो त पाइथन होइन लाग्यो नि त शिवको मूर्ति चाहिँ पानीको पोखरीभित्रबाट चाहिँ छ त्यसै गरी यहाँनिर चाहिँ पोखरी रहेछ बोटिङ पनि रहेछ सानो यो चाहिँ चित्रेमा पनि देख्नु भन्छ यतापट्टि चाहिँ यता जाने हेर्नु अनि चिया बगानको बिचमा फुटपाथ रहेछ त्यसरी पर चाहिँ एउटा बुद्धको मूर्ति देखिरहेछ हामीले पोखरीको पारिपट्टि यहाँ चाहिँ ट्री हाउस निकै राम्रो छ एक दिन घुम्नको लागि चाहिँ निकै राम्रो छ यो ठाउँ त्यो पर माथिको सानो घर चाहिँ के रहेछ हौ के जनावर छ हाम्रो साथीहरू त्यताबाट जानुभयो त ल हाम्रो म्यानेजर साहब
त्यति चार्ज नभरे हुन्थ्यो अझै बढी विज्ञापन गर्नुपर्ने हो यो बेला चाहिँ कुन महिना हो यो यही महिनामा विज्ञापन गरे त मङ्सिरमा काम लाग्छ त ल म चाहिँ यहाँबाट चढेँ माथि शिवजीको राम्रो रहेछ त निकै रमणीय नै छ ठाउँ यो गेटको डिजाइन चाहिँ कडा छ है कुन चाहिँ इन्जिनियरले गरेको होला बोटिङको लागि यहाँदेखि गएर चाहिँ त्यहाँ टिकट लिनुपर्छ टिकट लिइसकेपछि यहाँ तल चाहिँ नेपालको झन्डा फहराएको सानो बोट छ दाजु यो बोटिङ गरेको कति रुपियाँ हो चारजना कति दुईजना कि चारजना बस्नु मिल्छ ए सय कति टाइम आधा घन्टाको छ नि राम्रो रहेछ गहिरो छ पोखरी 13 फिट भनेपछि त गहिरै रहेछ यो पानीको मुहान चाहिँ कता हो यहीँबाट आउँछ नि ए ल निकै राम्रो रहेछ यो हामी बसन्तपुर यो निकै खर्च गरेर बनाएको पार्क अब हामी चाहिँ यो चिल्ड्रेन पार्क पनि रहेछ पिङहरू खेलिरहेको देखिरहेको छु मैले यहाँबाट म अगाडि बढ्न चाहेँ अझै यो चाहिँ पोखरीमा बोटिङ गर्नको लागि चाहिँ आधी घन्टाको लागि 100 रुपियाँ चार्ज लिनुहुँदो रहेछ यहाँ काउन्टरमा म निकै आकर्षक इन्टरलकिङ ब्लकको फुटपाथ क्रस गर्दै म चाहिँ यहाँ युनिक होटल एन्ड लज लेखेको ठाउँमा हाम्रो साथीहरू केही सामान किन्नलाई चाहिँ दाम काम गर्दै हुनुहुन्छ होला ओ हो मैले त तपाईँहरू कुन चाहिँ सामान किन्नलाई चाहिँ दुम्सी यो चाहिँ दुम्सी जस्तो भन्छ पछाडि चाहिँ काँडा हुँदो रहेछ यसले आपत परेकोलाई चाहिँ काँडा छोड्छ अरे होइन अब यतापट्टि मयुर यो पोथी मयुर रहेछ होइन पालेको चाहिँ त्यो प्वाखहरू अर्कै हुन्छ नाच्छ पनि यसलाई चाहिँ लुइँचे भन्दो रहेछ लुइँचे रहेछ यो पल्लो छेउमा बसेको चाहिँ हाँस जस्तो छ होइन उता परपल्लो म चाहिँ अगाडि बढ्दैछु मेरो अगाडि हुनुहुन्छ सुमन सर हिँड्दै हुनुहुन्छ घोडाचढी पनि हुँदो रहेछ नि त यहाँ त है घोडाचढी घोडचढीको पनि व्यवस्था रहेछ निकै रमाइलो पार्क रहेछ यहाँ निकै मेहनत गरेर निकै सुन्दर आकर्षक बनाउन खोजिएको छ यहाँ चाहिँ पानीको मुहान यतापट्टि पनि पानीको मुहान रहेछ पोखरीमा सायद पानीबाट जान्छ र यहाँ चाहिँ सानो जू जस्तो पनि चिडियाघर जस्तो पनि राखेको छ यहाँ चाहिँ घरपालुवा खरायो यो घरपालुवा खरायो है हेलो हेलो कडकनाथ कडकनाथको प्रजाति हो यो कडकनाथ कुखुरा प्रजातिको कुखुराको जात रहेछ यो चाहिँ मङ्की बाँदर यो त हाम्रै पुर्खा हो नि त ओए केटो हेलो हेलो यता हेर अँ के खाएको अहिले भन्दो होला कि जार खाएको मिर्ग रहेछ यहाँ अगाडि चाहिँ सानो मिर्ग रहेछ निकै राम्रो रहेछ नि अब हामी फन पार्क चिल्ड्रेन पार्क के भन्छ त्यतातिर आइपुग्यौँ चिडियाघर क्रस हुँदै यहाँ चाहिँ छेउमा देब्रेतिर हनुमानको मूर्ति
निकै रमाइलो वातावरणको बस्ने सिट सहित पिङ पनि रहेछ यहाँनिर पिङ खेल्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू यहाँदेखि उताको दृश्य हेरौँ निकै रमाइलो छ यो चाहिँ निकै भ्याली जस्तो गहिरो ठाउँमा चाहिँ पोखरी छ सबैतिरबाट यहाँनिर चाहिँ क्याचमेन्ट एरिया निकै बढी नै छ पानीको त्यही भएर यहाँ चाहिँ पोखरी बनाएर माछाहरू पालेको छ आधीपट्टि एउटा गुम्बा छ यहाँनिर टावर चढिरहेको छ म माथिपट्टि निकै अग्लो निकै अग्लो अग्लो हल्लिन्छ त मजाले आहा कति सुन्दर देखिरहेछ यहाँदेखि ताल त्यसै गरी यतातिर चिया बगान सानो त सुन्दर चिया बगान त्यसै गरी यतापट्टि बजारको आसपासको क्षेत्र त्यसै गरी पल्लो पोखरी जहाँ बोटिङ गर्न मिल्छ त्यहाँ साथीहरू बोटिङ गरिराख्नु भएको छ आगन्तुकहरू त्यसै गरी यहाँ पिङ खेल्ने कति राम्रो सबभन्दा सानो मान्छेले पिङ खेल्छ अब यहाँनिर यो दुईजनालाई सँगसँगै हल्लाउनु मिल्दैन टाइम मिलाएर सानो नानी बाबुहरू पिङ खेल्दै हुनुहुन्छ यहाँनिर दुईजना यसको स्ट्यान्ड टेस्ट हुँदैछ कतिको दह्रो छ यहाँनिर हाम्रो 100 कति केजीको दाजु चाहिँ बसिराख्नु भएको छ पिङ खेल्दै दह्रो रहेछ थाम्नुहरू त ल अर्को नानी बाबु उताबाट अर्को नानी बाबु आम्मा झन्डै पिङ फर्क्यो ऊ माथि कराक कराक गर्दैछ यस्तो अर्ग्यानिक गेट पनि रहेछ ल पक्रेर एकदम देखिरहनु भएको छ सुनिन्छ यो मङ्सिर चाहिँ नकटेछ ल चिया बगानको बिचैबिच हामी लागिरहेको छौँ पर स्तूपातिर जानलाई यहाँनिर विश्राम स्थल पनि रहेछ दुईवटा चेयर राखेर विश्राम स्थलमा अब दुईजना ह्यान्डसम साथीहरू बसिराख्नु भएको छ अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बुटमा अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बुटमा बल्झे छ क्यारे सुनको काँडा कलिलो खुटामा अल्झे छ क्यारे पछौरी तिम्रो चियाको बुटमा
हामी यो पार्क एरिया भ्रमण गरेर अब बाहिर निस्किने गेटमा छौँ। अहिले गेट चाहिँ अलिक अर्ग्यानिक किसिमको डिजाइन छ, रुख दुईवटा रुखलाई गेटको खाँबा मानेर गेट चाहिँ यो घुम्ने किसिमको छ। यहाँ चाहिँ निकै डिजाइन राम्रो देख्न पाइन्छ, सायद गार्डन होला। विभिन्न रक्सी ब्रान्डका बियरका बोतलहरू मिलाएर यहाँ चाहिँ निकै राम्रो गार्डनहरू तयार हुँदै रहेछ। यतातिर एउटा भवन छ, फिटनेस सेन्टर भनेर रहेछ, जिम सेन्टर होला सायद। गेट चाहिँ यस्तो छ, यहाँदेखि गेटदेखि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। विजय सर मन्द मुस्कानका साथ आउँदै हुनुहुन्छ। भोक लागेको छ अरे, अघि कप गरेर आधा आधा बाँड्नु भएको छ, भोक अलिक कम लागेको भए पनि होइन त सानो एरिया भए पनि निकै सुन्दर र रमणीय नि, रमाइलो भयो। एक घन्टा बितेको चालै भएन।